हेलो गाइस, हामी चाहिँ अहिले काममा छौँ अनि काम गर्दा गर्दा हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एउटा खोलाइ कार्यक्रम हुन्छ। के खोलाइ कार्यक्रम हुन्छ हेर्नुहुन्छ। यो चाहिँ कफी घोलाइ कार्यक्रम हो साथीहरू। देखाऊ खोलाउ खोलाउ। यसरी घुमाउनुपर्छ। यो चाहिँ मैले बर्नबास सरबाट सिकेको हो। उहाँ चाहिँ एउटा क्याफेको मालिक हुनुहुन्छ अनि म चाहिँ 5-6 महिना अघिदेखि कफी खाँदै आइराखेको, तर यसरी घोलेर खानुपर्छ भन्ने थाहा थिएन। तर उहाँ मालिक, उहाँलाई थाहा छ कसरी बनाउनुपर्छ। आज उहाँको कारणले गर्दा मैले यसरी घोलेर खान सिकेको छु साथीहरू। यस्तो चाहिँ हुन्छ है साथीहरू, घोलिसकेपछि यस्तो सेतो हुन्छ। यसरी एउटा मान्छेको होला त काम छ त्यो सानो गर्ने। ल साथीहरू, रातिको 2 बजिसक्यो, तर निन्द्रा चाहिँ परेको छैन कफीले गर्दाखेरि। यस्तो चाहिँ